मंत्र हर्ष हॉस्पिटल एंड रिसर्च सेंटर ले आयोजना गरेको यो कंचन क्रिकेट मेला का सभाध्यक्ष महोदय यहाँ उपस्थित हुनु भएका विभिन्न संघ संस्थाबाट पाल्नु भएका आदरणीय महानुभावहरु यो स्टार प्रोडक्शन को यो इवेंट लाई म्यानेज गर्दै यसमा सहभागिता दर्शाउनु भएका 11 वटै सेक्टरल टिम्सहरु र एउटा नयाँ नेपालको परिकल्पना सहित नयाँ भिजन र मिशन का साथ में क्रिकेट को समुन्नति का लागि पढ़ाई कमाई र दवाई को अवधारणालाई एउटै थलोमा राखेर पानी खानी र जवानी को उपयोग गर्न यहाँ उद्यत हुनुभएका आदरणीय मेरा दाजुभाइ दिदीबहिनीहरु पत्रकार बन्धुहरु र उपस्थित सम्पूर्ण महानुभावहरुमा म सर्वप्रथम सुदूरपश्चिमाञ्चल सुदूरपश्चिमको मुख्यमन्त्रीको हैसियतले तपाईहरुको दाजुभाइको हैसियतले यिनी गाउँ ठाउँको एउटा छोरोको हैसियतले म तपाईहरुमा हार्दिक नारो अभिवादन टक्र्याउँछु हार्दिक अभिवादन आजको दिन यो देशको निर्माणको क्रममा बिफोर द इमर्जेन्स अफ नेपाल देखि लिएर हालसम्म शहादत का पानाहरुमा आफ्नो जीवन आहत गर्ने भने ज्ञात अज्ञात शहीदहरुप्रति सम्मान गर्ने दिवस पनि आज प्रारम्भ हुँदैछ। शहीद सप्ताह को यो पावन अवसरमा खेल जगतले नयाँ आयामहरुका साथमा हाम्रो ऊर्जालाई राष्ट्रका निमित्त समर्पित गर्ने ढंगले अगाडि बढाएको छ। म सर्वप्रथम सम्पूर्ण शहीद ज्ञात अज्ञात शहीदहरुप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। क्रिकेट को मैदान में खेल अनुशासन का लागि खेलिन्छ। खेल जीत र हार भन्दा पनि राष्ट्र निर्माण का निमित्त हाम्रो कन्ट्रिब्युसन का लागि चाहिँ हामीले चाहिँ यो खेललाई चाहिँ अगाडि बढाइरहेका छौं र त्यसमा पनि एउटा संस्थागत रूपबाट स्टार प्रोडक्शन प्रोडक्शन नै स्टार्सहरुको स्पोर्ट्स स्टार्सहरुको प्रोडक्शनको थरोको रूपमा चाहिँ पहिलो पल्ट यो इभेन्ट चाहिँ स्टार प्रोडक्शनले चाहिँ म्यानेज गर्दैछ। म स्टार प्रोडक्शनलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईहरुले एउटा नयाँ आयाम सुदूरपश्चिमाञ्चलबाट थालनी गर्दै हुनुहुन्छ। आई विश यु अल द बेस्ट वाइल ब्रिंगिंग राउंड दिस शॉर्ट अफ थॉट, क्योंकि ये कंसेप्टहरुको कुरा चाहिँ महत्वपूर्ण छ। कन्सेप्चुअल आधार में हामी देख्दै छौं कि यो क्षेत्र का एनएमबी बैंक यहाँ छ, कैसिनो यहाँ को कुरा हामी देख्दै छौं, एनआईसी एशिया बैंकिंग सेक्टर द बैकबोन अफ इकोनोमी को रूप में रहकर यह बैकबोन चाहे खेल प्रतिस्पर्धा को यह मैदान में डायमंड पैलेस सनराइज बैंक यह हम स्थानीय तौर उदयदेव सहकारी संस्था जो सहकारी रूप में अभी सबैभन्दा उदयमान संस्था को रूप में रहेको छ, एनएमबी बैंक को रूप में देख्दै छु, मेगा बैंक तथा ऋण सहकारी देख्दै छु, लिटिल बुद्ध एकेडमी एजुकेशन सेक्टर को ठूलो स्कूल को रूप में देख्दै छु। यसैगरी समग्रतामा मन्त्रले जो हेल्थ सेक्टर में जो दवाई को सेक्टर में कमाईलाई संस्थागत करने सेक्टर अनि त्यसै गरेर चाहिँ दवाईलाई संस्थागत करने सेक्टर हेल्थ सर्विसेस अगाडि बढाउने सेक्टर र त्यसमा इनोभेसन्स अगाडि बढाउने सेक्टर सबै एकै ठाउँमा हामी उभिएका छौं। त्यसकारण यो एउटा यस्तो प्लेटफर्म बनेको छ जस प्लेटफर्मले सुदूरपश्चिमलाई आगामी दिनहरुमा नयाँ भिजन दिनेछ, इनोभेसन्स दिनेछ, स्पोर्ट्स को सेक्टर में यसले चाहिँ नयाँ आयामहरु थप्नेछ। र म तपाईहरुसँग निवेदन गर्न चाहन्छु कि कल्चर र स्पोर्ट्स को फ्यूजन तपाईहरुले चाहिँ अहिले पहिलो इभेन्टमा दिनुभयो, नेशनलिज्मलाई चाहिँ प्रमोट गर्ने सवालमा तपाईहरुले यो नेशनलिटी को आज स्मरण गर्नुभयो, त्यसका लागि पनि तपाई धन्यवादका पात्र हुनुहुन्छ। आजको यो घडी मेरो लागि एउटा अवसरको रूपमा पनि मैले लिएको छु।
कि सुदूरपश्चिमांचल बाट पहिलो पल्ट यो सुदूरपश्चिम को महिला क्रिकेट टीम ले नेपाल को नेपालमै प्रथम दर्जा प्राप्त गरेको छ र यो एउटा म त्यो टिमलाई म हार्दिक बधाई दिन चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। तपाईहरुको खेल जीवनको प्रस्पेरिटीको लागि चाहिँ म तपाईहरुलाई चाहिँ तपाईहरुले सम्मानित गर्न चाहन्छु। म यद्यपि मैले विज्ञप्तिका मार्फतबाट पहिले नै उहाँहरुलाई चाहिँ बधाई दिएको छु, तर चाहिँ क्यालामिटीको बीचमा चाहिँ सुदूरपश्चिम अहिले पनि भनौँनमाथि भूकम्पको प्रताडनालाई तत्काल झेल्ने परिस्थिति जन्मियो। त्यसका कारणले पनि मैले त्यति बेला एउटा कार्यक्रम नै बनाएर तपाईहरुलाई चाहिँ यहाँ आमन्त्रित गर्न सकेको छैन, विश्वासको मत लिन बाँकी छ। अनि त्यसलाई चाहिँ सरकारको पूर्णतालाई अगाडि बढाएर अनि पश्चात तपाईहरुको समाजमा पुनः पुनः म आउनेछु। धेरै बोल्नुभन्दा पनि एक्सन्स स्पिक लाउड देन वर्ड्स भन्ने एउटा भनाइ छ, मन्त्रले एउटा एक्सन देखाइसक्यो। अर्कोतिर यो संस्था मैले तपाईँहरूले चाहिँ भने अनुसार नै यो स्टार प्रडक्सनको थलोमा तपाईँहरू नेपालका विभिन्न सेक्टर्समा यो स्टारहरू प्रड्युस गरिदिनुहोस्, नट ओन्ली इन स्पोर्ट्स सेक्टर, इन इन्डस्ट्रियल सेक्टर, इन हिस्टोरिकल सेक्टर, यहाँको चाहिँ टुरिज्मको सेक्टरमा स्पोर्ट्स टुरिज्मलाई अगाडि बढाउने सवालमा जसरी तपाईँहरूले चाहिँ भन्नुभएको छ कि समग्र कञ्चनपुर मात्र होइन नेसनल इभेन्ट्सलाई चाहिँ हामी म्यानेज गरेर अगाडि बढ्छौँ र हामी त्यो सामर्थ्य राख्दछौँ भनेर चाहिँ भन्नुभएको छ। दिस इज आवर स्ट्रेन्थ भन्ने सेन्समा मैले यसलाई दिएको छु र चाहिँ म तपाईँहरूको यो इभेन्टको सफलताको शुभकामना दिन चाहन्छु। शहीदहरूलाई पुनः पुनः सम्मान जारी गर्दै उहाँहरूप्रति नतमस्तक हुँदै राष्ट्र राष्ट्रियता राष्ट्रिय स्वाभिमान राष्ट्रिय स्वाधीनता र खेल जगतको समुन्नतिमा कृत सङ्कल्पित रहने बाचा पनि गर्छु र यो अवसर मलाई प्रदान गर्नुभयो, निम्ता दिनुभयो, म तपाईँहरूलाई चाहिँ हार्दिक आभार प्रकट गर्दै अहिलेलाई यतिकै भन्दै बिदा हुन्छु। धन्यवाद।